भन्ने कुरामा हामीले अब आज पढ्दाखेरि हिजोको कुरासम्म हामी क्लियर छौँ भने आजबाट पछिको स्टेपमा हामीलाई कुनै पनि प्रब्लम हुँदैन। व्हाट इज पोर्टफोलियो भन्ने कुरामा सिम्पल। व्हाट इज पोर्टफोलियो भन्ने कुरामा पोर्टफोलियो इज द कम्बिनेसन बिट्विन टू अर मोर देन टू सेक्युरिटिज। इन्भेस्टरले आफूसँग भएको फन्ड, आफूसँग एभाइलेबल भएको पैसा एउटै मात्र कुनै पनि इन्डिभिजुअल स्टकमा अथवा इन्डिभिजुअल सेक्टरमा इन्भेस्टमेन्ट नगरिकन टू अर मोर देन टू एसेट्समा इन्भेस्टमेन्ट गर्छ भने त्यसलाई हामी पोर्टफोलियो भन्छौँ। सिम्पल, इफ द इन्भेस्टर एलोकेट हिज or her investment, if the investor allocate his or her investment into the two or more than two securities is called portfolio। जहाँ जसरी जे गरी भने पनि पोर्टफोलियोको थीम भनेको एउटै कुरा हो। इन्भेस्टरले आफूसँग भएको फन्ड, लगानी गर्ने पैसा एउटै कुनै पनि सिंगल एसेट्समा मात्र लगानी नगरिकन टू अर मोर देन टू एसेट्समा लगानी गर्छ भने जसलाई हामी पोर्टफोलियो भन्छौँ। र इन्भेस्टरले यसरी नै आफूसँग भएको इन्भेस्टमेन्टलाई टू अर मोर देन टू सेक्युरिटीमा इन्भेस्टमेन्ट गर्दाखेरि त्यो इन्भेस्टरको टू अर मोर देन टू सेक्युरिटीजको एभरेज रिटर्न अर एक्सपेक्टेड वेटेड एभरेज रिटर्न भनेकै पोर्टफोलियो रिटर्न हो। र त्यही टू अर मोर देन टू सेक्युरिटीजमा इन्भेस्टमेन्ट गर्दाखेरि इन्भेस्टरले बियर गर्ने वेटेड एभरेज रिस्क भनेकै पोर्टफोलियो रिस्क हो। जुन कुरा चाहिँ हामी एउटा इन्भेस्टरले इन्डिभिजुअल स्टकमा इन्भेस्टमेन्ट गर्दाखेरिको रिटर्न कति थियो, रिस्क कति थियो र त्यो इन्डिभिजुअल स्टक बिचको रिलेसनसिप अथवा कोभेरियन्स के छ भन्ने कुरामा डिपेन्ड गर्छ। भनेपछि हामीले हिजो पनि भन्यौँ, यदि हामीले निकाल्दाखेरि कोभेरियन्स र कोरिलेसन नेगेटिभ आउनु भनेको अपोजिट रियाक्सन हुनु हो। भनेको एउटा बढ्दाखेरि अर्को घट्छ भने यस्तो किसिमको सेक्युरिटीजमा हामीले पोर्टफोलियो गर्न सक्यौँ भने इन्भेस्टरको रिस्क मिनिमाइज हुन्छ भन्ने कुरा गरौँ। र पोर्टफोलियो बेसमा इन्भेस्टमेन्ट गर्नु, पोर्टफोलियो बनाउनु भनेको इन्भेस्टरको एउटै मात्र अब्जेक्टिभ हो, आफ्नो रिस्कलाई मिनिमाइज गर्नु हो। भनेको इन्भेस्टरले पोर्टफोलियो बनाउनुको मेन अब्जेक्टिभ भनेकै रिस्क मिनिमाइजेसन गर्नु हो भन्ने कुरा हामीले पोर्टफोलियोबाट भन्यौँ। पोर्टफोलियो भनेको एउटै मात्र इन्डिभिजुअल एसेट्समा इन्भेस्टमेन्ट नगरिकन इन्भेस्टरसँग अभाइलेबल भएको फन्ड टू अर मोर देन टू एसेट्समा इन्भेस्टमेन्ट गर्छ भने जसलाई हामी पोर्टफोलियो भन्थ्यौँ भन्यौँ। यसको स्क्रिनसट लिनुपर्छ भने लिनुहोस् त। भयो सर। यहाँ हेरौँ है। अर्को टपिक्स भनेको हाम्रो पोर्टफोलियो रिटर्न। अब हामीले पोर्टफोलियो रिटर्न क्याल्कुलेसन गर्दैछौँ। पोर्टफोलियो रिटर्नमा सिम्पल मैले दुईवटा एउटै हुने गरेर देखाएँ। आरपी इज इक्वल टु लेखौँ त पोर्टफोलियो रिटर्न भनेर लेखौँ त टपिक्स। पोर्टफोलियो रिटर्न भनेर लेखौँ त the return from combined investment the return from combined investment is called portfolio return. The return from combined investment is called portfolio return. Return from combined investment is called portfolio return, which is calculated as
which is calculate as using following formula. Which is calculate as using following formula. तो स्लाइडमा भन्दा पनि स्लाइडमा पनि हेर्नुस् मैले भने अनुसार लेख्नुस् त RP is equal to summation R1 into W1 plus R2 into W2 plus dot गर्दै plus Rn into Wn Rn into Wn where भनेर लेख्नुस् where RP is equal to expected or average return of portfolio. Expected or average return of portfolio. यो expected or average किन भनेको भन्दा यदि हाम्रो डाटा प्रोबेबिलिटी बेसबाट निकालेको हो भने एक्सपेक्टेड हुन्छ, हिस्टोरिकल बेसबाट निकालेको हो भने एभरेज हुन्छ। RP is equal to expected or average return of portfolio. R1 is equal to expected or average return of stock 1. R1 is equal to expected or average return of stock 1. Average or expected return of stock 1. W1 is equal to weight or proportion of investment. Weight or proportion of investment in stock 1. Weight or proportion of investment in stock 1. Weight or proportion of investment in stock 1. त्यसै गरी भन्नुस् त R2 भनेको के रहेछ? Weight or proportion of investment in stock 2. R2 भनेको expected or average return of stock 2. Expected or average किन भनेको भन्दा यदि हाम्रो डाटा हिस्टोरिकल छ भने हिस्टोरिकलबाट निकालेको एभरेज, प्रोबेबिलिटी बेसबाट निकालेको के हुन्छ? एक्सपेक्टेड। अहिले म एक्जाम्पलमा बुझाउँला। अनि W भनेको जुन स्टक हो त्यो स्टकमा जस्तै हामीसँग 10 लाख रुपैयाँ छ, 10 लाख अथवा 10 लाख मध्ये 50% 30% ए मा गर्यौं, बाकी 70% बी मा गर्यौं भने ए को वेट 30%, बी को वेट 70% हुन्छ। त्यो कसरी निकाल्ने भन्ने कुरा म अहिले बुझाउँला। यो हामीले 2 एसेट्स मा पोर्टफोलियो हामीले 3 4 हुँदा यसरी जोड्दै एड हुँदै जाने हो। त्यो वेटहरु निकाल्ने कसरी अहिले म एक्जाम्पलमा पनि क्लियर हेरौँला। त्यो भनेको दुईटै मैले अब हेर्नु रिस्क अफ द पोर्टफोलियो लेख्नु द पोर्टफोलियो रिस्क अथवा पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन भनेर अर्को टपिक। पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन or portfolio risks भनेर the risks which is incurred from
the risks which is incurred from combined investment the risks which is incurred from combined investment is called portfolio risks. Is called portfolio risks, which is calculated as using following formula. अनि यहाँ लेख्नुस् for two assets portfolio भनेर दुईटा एसेट्स पोर्टफोलियोको लागि अहिले हामीले फर्मुला 2 एसेट्स को लागि पनि मात्रै लेख्दै छौं 3 एसेट्स हुँदा 4 एसेट्स हुँदा के गर्ने तपाईलाई तपाईलाई एक्जाममा 2 एसेट्स नै सोध्छ तर भोलिको दिनमा तपाईले थर्ड सेमिस्टर थर्डमा त पढ्नु पर्दैन फोर्थ सेमिस्टरमा गएर चाहिँ 3 एसेट्स पोर्टफोलियो सम्म पढ्नु पर्ने हुन्छ यी पनि क्वेशनमा 3 एसेट्स पोर्टफोलियो चाहिँ कसरी गर्ने त्यतिखेर बुझाउँला अथवा अहिले म फर्मुला हुँदै बुझाउँला for two assets portfolio यहाँ तलबाट लेख्नुस् है यो माथिको भेरिएन्स भनेको त स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर गर्दा भइहाल्यो तलबाट हेर्नुस् त for two assets पोर्टफोलियोमा sigma p is equal to root under sigma 1 को स्क्वायर टाइम्स w1 को स्क्वायर sigma 1 को स्क्वायर इन्टु w1 को स्क्वायर प्लस sigma 2 को स्क्वायर इन्टु w2 को स्क्वायर प्लस 2 कोवेरिएंस 1 2 इन्टु w1 इन्टु w2 2 कोवेरिएंस 1 2 इन्टु w1 इन्टु w2 यो अहिले तपाईले लेखेको फर्मुला यसो हेर्दाखेरि क्वेशनमा कोभेरिएन्स गिवन हुँदाखेरि हो कि कोरिलेसन गिवन हुँदाखेरिको फर्मुला भन्नुस् त हामीले लेखेको फर्मुलामा कोभेरिएन्स छ कि कोरिलेसन छ कोभेरिएन्स ओ यदि क्वेशनमा कोरिलेसन दियो भने यही फर्मुला के गर्ने भन्ने कुरा तल लेख्नुस् or if correlation is given in question if correlation is given in question लेख्नुस् sigma p is equal to sigma 1 को होल स्क्वायर इन्टु w1 को होल स्क्वायर sigma 1 को होल स्क्वायर इन्टु w1 को होल स्क्वायर प्लस sigma 2 को होल स्क्वायर इन्टु w2 को होल स्क्वायर इन्टु w2 को होल स्क्वायर प्लस 2 कोरिलेसन AB कोरिलेसन हामीले केले डिनोट गर्थ्यौं भन्नुस् त
P अथवा R is मलाई 2 correlation 1 to AB भनेर लेखिरहेका छौँ हामीले 1 2 भनेर लेखिरहेका छौँ 1 to लेखिरहेको छु 2 correlation 1 2 into sigma 1 into sigma 2 into W1 into W2 W1 into W2 अब तपाईहरुले विचार गर्नुपर्ने हामीलाई 2 एसेट्स पोर्टफोलियोमा सर यसमा के हजुर यसमा चाहिँ रुट अन्डर हुँदैन हुन्छ मैले सुरुमै भने त रुट अन्डर सेम फर्मुला मात्रै बुझाउन खोज्दैछु हाम्रो पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसनमा को कोरिलेसन र कोभेरियन्स राख्दाखेरिको फर्मुलामा कहाँनेरि फरक आयो भन्नुस् त त्यो +2 देखि पछाडीकोमा हो सर +2 देखि पछाडीकोमा कोरिलेसन हामीले हाल्यौं भने फर्मुलामा अझै एक्स्ट्रा के इन्क्लुड भएर आउने रहेछ सिग्मा A इन्टु सरी सिग्मा 1 इन्टु sigma 2 हो यो फर्मुला हामीले कहीँबाट ल्याएको होइन तपाईहरु भन्नुस् त कोरिलेसन 1 2 इक्वल टु फर्मुला के हुन्छ लेख्नुस् त आफ्नो कपीमा नोट्स जस्तो तरिकाले एउटा रफ लेख्नु त वेयर भनेर सिग्मा वेयर कोरिलेसन 1 2 इक्वल टु फर्मुला के हुन्छ हामीले पढेको छौं कोरिलेसन निकाल्ने फर्मुला कोरिलेसन 1 2 इज इक्वल टु फर्मुला के हुन्छ भन्नुस् त मलाई कोरिलेसन निकाल्ने फर्मुला हामीले पढेको छैन र covariance 1 2 divided by sigma 1 into sigma 2 sir हो कोरिलेसन 1 2 इज इक्वल टु कोभेरियन्स 1 2 डिवाइड बाइ सिग्मा 1 इन्टु सिग्मा 2 हुन्छ हैन तो लेख्नुस् है कपीमा कोभेरियन्स 1 2 कोरिलेसन 1 2 इज इक्वल टु कोभेरियन्स 1 2 डिवाइड बाइ के हुन्छ रे फर्मुला भन्नु न भन्नु म तपाईहरुलाई बुझाउँदै छु के त sigma 1 into sigma 2 हो त्यस्तै फर्मुलाबाट सल्भ गर्नुस् त कोभेरियन्स 1 2 इक्वल टु के हुन्छ कोभेरियन्स 1 2 इक्वल टु त्यही तपाईले लेखेको फर्मुला गर्नुस् त correlation 1 2 into sigma 1 and sigma 2 sigma 1 into sigma 2 अहिले हामीले पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसनमा कोभेरियन्स 1 2 हटाएर के राख्यौं भन्नुस् त फर्मुलामा correlation 1 2 कोरिलेसन 1 2 मात्र राख्यौं कि इन्टु सिग्मा 1 इन्टु सिग्मा 2 sigma 1 into sigma 2 हो त्यो भनेको कोभेरियन्स 1 2 इक्वल टु कोरिलेसन 1 2 इन्टु सिग्मा 1 इन्टु सिग्मा 2 हुँदो रहेछ तपाईहरुले अहिले भर्खर भन्नुभयो नि माथि लेखेको फर्मुलामा कोभेरियन्स 1 2 इक्वल टु फर्मुला हामीले कोरिलेसन 1 2 इन्टु सिग्मा 1 इन्टु सिग्मा 2 राखेको हो सर हो त्यही फर्मुला भनेको जताबाट गरे पनि आन्सर एउटै आउँछ कोभेरियन्स दिएको छ भने कोभेरियन्सको फर्मुला कोरिलेसन तपाईहरुले बुझ्नुपर्ने एउटा के छ यदि 2 एसेट्स पोर्टफोलियो A र B को लागि हामीले पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन निकाल भन्छ भने पहिले A को स्ट्यान्डर्ड डेभिएसन चाहियो सिंगल स्टकको अनि B को स्ट्यान्डर्ड डेभिएसन चाहियो अनि A र B मा लगानी गरेको वेट कति कति हो त्यो चाहियो र A र B बीचको कोभेरियन्स अथवा कोरिलेसन चाहियो त्यसैगरी मैले तपाईलाई भोलि अहिले मैले बुझाइदिउँ ABC तीनटा स्टकको निकाल्नु पर्यो भने A को स्ट्यान्डर्ड डेभिएसन चाहियो B को स्ट्यान्डर्ड डेभिएसन चाहियो C को स्ट्यान्डर्ड डेभिएसन चाहियो तीनटैको वेट चाहियो र A र B बीचको कोभेरियन्स अथवा कोरिलेसन चाहियो B र C बीचको कोभेरियन्स अथवा कोरिलेसन चाहियो A र C बीचको कोभेरियन्स अथवा कोरिलेसन चाहियो यो हामी पछि गरौँला अब यसलाई हामीले वेयर भनेर लेख्नुस् त वेयर सिग्मा 1 इज इक्वल टु के भन्ने सिग्मा 1 इज इक्वल टु ल भन्नुस् त सिग्मा 1 भनेको के हो standard deviation of stock 1 हो
where sigma 1 is equal to standard deviation of stock 1. Sigma 1 is equal to standard deviation of stock 1. तर कहिलेकाहीँ हामीलाई सिग्मा 1 नदिएर एकैचोटी मानौं सिग्मा 1 को स्क्वायर को भ्यालु दियो। के हो सिग्मा 1 को स्क्वायर को भ्यालु भनेको? के भन्छौं होला त्यसलाई हामी? Variance. हो, सिग्मा 1 को होल स्क्वायर इज इक्वल टु भेरिएन्स अफ कुन स्टक? Stock 1. हो, सिग्मा 1 को स्क्वायर भनेको भेरिएन्स अफ स्टक 1। सिग्मा 1 को स्क्वायर भनेको भेरिएन्स अफ स्टक 1। भेरिएन्स अफ स्टक 1। त्यसैगरी सिग्मा 2 भनेको के हो भन्नुस् त? Standard deviation of stock 2. हो, सिग्मा 2 भनेको स्ट्यान्डर्ड डेभिएसन अफ स्टक 2। सिग्मा 2 भनेको स्ट्यान्डर्ड डेभिएसन अफ स्टक 2 र सिग्मा 2 को होल स्क्वायर भनेको Variance of stock 2. भेरिएन्स अफ स्टक 2। अनि COB12 भनेको Covariance of stock 1 and stock 2. हो, COB12 भनेको कोभेरिएन्स अफ स्टक 1 इन्टु स्टक COB12 भनेको कोभेरिएन्स अफ स्टक 1 बिट्विन स्टक 1 एन्ड स्टक 2। अब RAB अथवा PAB के लेख्नु भएको छ? RAB अथवा PAB के लेख्नु भएको छ? त्यो भनेको हाम्रो के हो त? RAB अथवा PAB के लेख्नु भएको छ? RAB अथवा PAB भनेको के हो भन्नुस् त? Correlation between stock A and Stock 1 and stock 2. between stock A and stock B. यसरी stock 1 into stock 2. अब तपाईलाई मैले यहाँ बुझाउन खोजेको W1 is equal to के भयो? W1 is equal to के भयो भन्नुस् त? Weight or proportion of investment 1. Weight or proportion of investment in stock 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 1. अब मैले बुझाउन खोजेको थिएँ त्यो 1AB भनेको फेरि लेखिरहनु पर्दैन, एउटै हो कुरा। मैले तपाईलाई के बुझाउन वेट कसरी दिन्छ र हामीले कसरी निकाल्छौं भन्ने कुरामा यहाँ हामीले फर्मुला लेख्दा 1 र 2 लेख्यौं। A र B भन्ने क्वेशनमा A र B गर्ने, B र C गर्ने, B र C गर्ने। जस्तै तपाईहरुलाई दुईटा स्टकमा लगानी गर्नुभयो, स्टक A मा 30% गर्नुभयो, रिमेनिङ प्रपोर्सन स्टक B मा गर्नुभयो भनौं भने स्टक B को वेट कति हुन्छ? स्टक A मा चाहिँ 30%, रिमेनिङ प्रपोर्सन इन्भेस्टमेन्ट इन स्टक B भनौं भने स्टक B को वेट कति हुन्छ? 70%. 70%। र A र B दुईटैमा इक्वल गरौ भनौं भने कति हुन्छ? 50%. 50% किनकि टोटल 100 हुन्छ। तर अब मैले तपाईलाई सोधे तपाईहरुसँग 50,000 रुपैयाँ इन्भेस्टमेन्ट गर्नको लागि पैसा छ, 50,000 मध्ये 20,000 चाहिँ स्टक A मा गर्नुभयो र बाँकी पैसा स्टक B मा गर्नुभयो भनौं भने लु भन्नुस् त स्टक A को वेट कसरी निकाल्ने? यहाँ लेख्दैछु है मैले। 50,000 तपाईहरुसँग छ, जसमध्ये स्टक A मा कति गर्नुभयो अरे? 20,000 र बाँकी 30,000, बाँकी भनेको 30,000 त हुने हो नि। स्टक B मा गर्नुभयो भने अब स्टक वेट को A को वेट कसरी निकाल्छौं भन्नुस् त? हेर्नु स्टक A मा लगानी गरेको कति हो? 20,000 र टोटल इन्भेस्टमेन्ट कति हो? 50,000 हो।
कुनै पनि इन्डिभिजुअल स्टकको वेट निकाल्नु पर्यो भने इन्डिभिजुअल स्टकमा गरिएको इन्भेस्टमेन्ट डिभाइड बाइ टोटल इन्भेस्टमेन्ट गर्छौं। ए को वेट निकाल्नु पर्यो भने ए मा गरिएको टोटल इन्भेस्टमेन्ट डिभाइड बाइ टोटल ए मा गरेको इन्भेस्टमेन्ट डिभाइड बाइ टोटल इन्भेस्टमेन्ट, बी को निकाल्नु पर्यो भने बी मा गरेको इन्भेस्टमेन्ट अमाउन्ट डिभाइड बाइ टोटल इन्भेस्टमेन्ट गरेर हामीले वेट निकाल्छौं। यदि यो वेटमा प्रब्लम छैन भने निकाल्नलाई प्रब्लम नहुनु पर्ने वेट प्राय दिन्छ, दिएन भने यसरी 20,000 रुपैयाँ ए मा लगानी गर्यौं, टोटल 50,000 रुपैयाँ थियो, 20,000 डिभाइड 50,000 गरेपछि हाम्रो ए को वेट आयो। अब हामीले यसरी गरिसकेपछि अगाडि हामीले लेखिहाल्यौं R1 भनेको एभरेज एक्सपेन्डिचर अफ स्टक 1 भनेर, वेट भनेको अहिले लेखौं। अब एक्जाम्पल हेरौं योसँग। ल हेर्नुस्, मैले यहाँ सरसर्ती बुझाउन खोजेको सिम्पल ए र बी भनेको ठाउँमा अथवा 1 र 2 भनेको ठाउँमा नाम चेन्ज हुन सक्ला, प्रब्लम भएन। यहाँ म भन्दैछु द स्टक अफ हिमालयन जुस प्रोडक्ट लिमिटेड इज एक्सपेक्टेड टु अर्न, यहाँ निकालेरै दियो हिमाल जुस प्रोडक्टले चाहिँ एक्सपेक्टेड रिटर्न कति कमाएको छ 20%. 20% विथ स्ट्यान्डर्ड डेभिएसन। हिमालयन जुसको स्ट्यान्डर्ड डेभिएसन कति छ 15%. 15%। द स्टक अफ पञ्चकन्या इलेक्ट्रिसिटीको चाहिँ रिटर्न कति रहेछ 14%. 14%। स्ट्यान्डर्ड डेभिएसन 14%, स्ट्यान्डर्ड डेभिएसन 6%. र कोएफिसिएन्ट अफ कोरिलेसन, अब दुईटा बीचको कोरिलेसन दियो माइनस कति 0.58. 0.80. If you invest 60% of your fund in Himal stock, 40% stock in Panchakanya stock, भनेको हिमाल स्टकमा कति पर्सेन्ट लगानी गरेको रहेछ 40%. 60%। रिमेनिङ 40% चाहिँ पञ्चकन्या स्टकमा इन्भेस्टमेन्ट गरेको रहेछ भने अब व्हाट इज योर एक्सपेक्टेड रिटर्न एन्ड स्ट्यान्डर्ड डेभिएसन अफ योर पोर्टफोलियो भनौं। अनि यहाँ सोधो डिड द पोर्टफोलियो डाइभर्सिफाई द रिस्क भनौं। मैले तपाईलाई भनेको थिएन यदि दुईटा बीचको कोरिलेसन नेगेटिभ भयो भने रिस्क मिनिमाइज गर्न सकिन्छ, दुईटा बीचको कोरिलेसन पोजिटिभ भयो भने रिस्क मिनिमाइज हुँदैन, दुईटा बीचको कोरिलेसन चाहिँ जीरो अनकोरिलेटेड भयो भने केही प्रपोर्सन रिस्क मिनिमाइज गर्न सकिन्छ भन्ने कुरा। अब यहाँ यो पोर्टफोलियोलाई डाइभर्सिफाई गर्न सकिन्छ कि सकिँदैन, सकिन्छ, किन भन्दा दुईटा बीचको कोरिलेसन चाहिँ हाइली नेगेटिभ छ -0.80 छ भन्ने कुरा। अब हामीले विचार गरौँ, हामीले फर्मुला लेख्दा ए र बी लेख्यौं होला, 1 र 2 लेख्यौं होला, एक्स र वाई लेख्यौं होला। हामीले दिने ल हिमाल स्टकलाई कुन सिम्बल दिँदा हुन्छ भन्दा हिमाल स्टकलाई अगाडि के छ एच हो कि हैन, हिमाल स्टकको अगाडि एच आउँछ भने हिमाल स्टक भले एचएस भन्नु। एचएस भनेको हिमाल स्टक भनेको रिटर्न अफ हिमाल स्टक, एक्सपेक्टेड रिटर्न अफ हिमाल स्टक एचएस इज इक्वल टु 20%। स्ट्यान्डर्ड डेभिएसन अफ हिमाल स्टक एचएस इज इक्वल टु 15%। एक्सपेक्टेड रिटर्न अफ पञ्चकन्या स्टक पीएस इज इक्वल टु 14%। भने यो सार्नुस् त गिवन लेख्नुस् त यसमा ल यो एक्स यहाँ मैले गिवन पनि लेखिदिएकै छु। यो कोभेरियन्स नलेख्नु है, यो कोभेरियन्स तपाईहरुलाई मैले यहाँ कोभेरियन्सबाट मात्र माथि फर्मुला लेखेको, यहाँ मैले कोभेरियन्स निकाल्दै अहिले म बुझाउँला। यो -72 कहाँबाट आयो भनेर अहिले नलेख्नुस्। तपाईले यो एक्सपेक्टेड रिटर्न स्ट्यान्डर्ड डेभिएसन वेट सम्बन्ध या कोरिलेसन बिट्विन कोरिलेसन भनेर -0.80 लेख्नुस् त। यो सार्नुस् त क्वेशन र यो गिवन। क्वेशन पनि लेख्नु पर्दैन, यो क्वेशन सार्नै पर्दैन, यो गिवन इन्फर्मेसन यति मात्र लेख्नुस् न, यतिकै आधारमा गर्नुस्। तर कोभेरियन्स लेख्दामा कोरिलेसन -0.80 लेख्नुस्।
अनि सारिसकेपछि म सारिसकेँ भन्नु अनि म बुझाउँला त्यसपछि सारिसक्यो सर। हेर्नुस् है अब यो तपाईले यसको सोलुसन हेर्ने हो भने तपाईले आफ्नो हामीलाई सोधेको के छ लेख्नुस् एक्सपेक्टेड रिटर्न अफ द पोर्टफोलियो इज इक्वल टु व्हाट सोधेको हेर्नुस् त यहाँ पोर्टफोलियो एक्सपेक्टेड रिटर्न र के सोधेको छ भन्नुस् त Standard deviation. पोर्टफोलियो रिटर्न र पोर्टफोलियो स्ट्यान्डर्ड हामीलाई यो हेरेर भन्नुस् त यो 2 एसेट्स पोर्टफोलियो हो कि 3 एसेट्स हो कि 4 एसेट्स हो 2 assets. 2 एसेट्स मा हामीलाई वी नो एक्सपेक्टेड पोर्टफोलियो रिटर्न इज इक्वल टु भन्नुस् त यहाँ हामीले के फर्मुला लेख्छौं 1 र 2 भनेको ठाउँमा यहाँ नाम के छ यासरफी हिमालयन र पञ्चकन्या पछि पोर्टफोलियो रिटर्न इज इक्वल टु हाम्रो फर्मुला के हुन्छ त रिटर्न एक्सपेक्टेड रिटर्न अफ हिमालयन जुस प्रोडक्ट इन्टु वेट अफ जुस प्रोडक्ट प्लस एक्सपेक्टेड रिटर्न अफ पञ्चकन्या स्टक प्रोडक्ट इन्टु वेट अफ पञ्चकन्या स्टक हो हो सर ल निकाल्नुस् त एक्सपेक्टेड रिटर्न अफ पोर्टफोलियो कति आउँछ हाम्रो निकाल्नु भएन त 17.6% आयो हैन हजुर सर अब हेर्नुस् अर्को हामीलाई के सोधेको छ पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन सोधेको हो कि होइन हो सर
पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन हामीलाई कोरिलेसन दिएको छ कि कोभेरियन्स दिएको छ क्वेशनले? Covariance. कोभेरियन्स हैन, यो मैले नसार्नु माछु। हाम्रो माथि क्वेशनले के दिएको छ? Correlation. Correlation. हो भनेपछि हामीले फर्मुला यो अहिले म 72 माइनस कसरी आयो भन्ने बुझाउँला। अहिले तपाईहरु यो त गिभनमा नसार्नुस् न। हामीले क्वेशनले दिएको त कोरिलेसन हो नि। कति दिएको छ? Minus 0.80. हामीले फर्मुला लाउँदा कोभेरियन्स वाला फर्मुला लाउने कि कोरिलेसन वाला? Correlation वाला. हो, यहाँ हाम्रो स्लाइडमा कोभेरियन्स लागेको छ, तर तपाईहरुले कोरिलेसन वाला फर्मुला निकाल्नुस् त। तपाईहरुसँग अगाडि कोरिलेसनको फर्मुला छ। कोरिलेसन वाला फर्मुलामा हामी के लेख्छौं? स्ट्यान्डर्ड डेभिएसन। एउटा कुरा विचार गर्नुस्, यो वेट अर प्रपोर्सनलाई चाहिँ जहिले पनि हामीले पर्सेन्टेज हटाएर राख्ने। स्ट्यान्डर्ड डेभिएसनलाई पर्सेन्टमै राख्नुस्, रिटर्नलाई पर्सेन्टमै राख्नुस्, तर वेटलाई चाहिँ हाम्रो जस्तै 40% छ भने 0.40, 60% छ भने 0.60 गर्ने। र हामीलाई कोरिलेसन दिएको केसमा स्ट्यान्डर्ड डेभिएसन निकाल भन्दै छ। 2 एसेट्स पोर्टफोलियो भने सिग्मा एच को स्क्वायर इन्टु WH को स्क्वायर प्लस सिग्मा P को स्क्वायर इन्टु WP को स्क्वायर प्लस 2 कोरिलेसन PH इन्टु सिग्मा P इन्टु सिग्मा H इन्टु WP इन्टु WH गरेर निकाल्नुस् त ल कति आउँछ? तपाईहरुसँग फर्मुला छ, त्यही फर्मुलामा राखेर निकाल्नुस् त। कति आयो तपाईहरुको? Seven 7.9 आउँछ त सर। 7.9 हजुर। फरक यति नै आउँछ एन्सर। ल तपाईले गर्नु बोला 0.6 को स्क्वायर इन्टु 15 हो, 15 को स्क्वायर। किनभने वेट अफ हिमालयन जुस प्रोडक्ट को कति हो? 0.60 हो। 0.6 को स्क्वायर इन्टु स्ट्यान्डर्ड डेभिएसन भनेको कति छ? 15 को स्क्वायर प्लस 0.4 को स्क्वायर इन्टु 6 को स्क्वायर। अब प्लस लेख्नुस् 2 इन्टु माइनस कति राख्नुहुन्छ? 0.80। 2 इन्टु माइनस 0.80 इन्टु
15 into into 16. 6, 15 into 6 into 0.6 into 0.4 Oh, गर्नु न, त्यति नै आउनु पर्ने। यदि यो क्याल्कुलेसन ठिक छ भने त्यही 7.22% नै आउनु पर्ने 5। अरूले पनि चेक गर्नु एकचोटि क्याल्कुलेसन। किनभने तपाईको 0.8 into 15 into 6 गर्दा -72 आउँछ। हेर्नुस् त, एउटा क्याल्कुलेसन रफली क्याल्कुलेसन गर्नु त -0.8 into क्याल्कुलेसन मिस्टेक भएको रहेछ सर, मिल्यो 7.22 नै आयो। एउटै आउँछ भन्न खोजेको। यो 72 यहाँ राखेको छ नि, हामीलाई थाहा छ कोभेरियन्स इक्वल टु फर्मुला के हुन्छ भन्नुस् त। त्यो कोरिलेसन दिएको केसमा कोभेरियन्स इज इक्वल टु कोरिलेसन बिट्विन टु सेक्युरिटीज इन्टु के हुन्थ्यो? Sigma. सिग्मा 1 and सिग्मा 2 -0.80 into 15 into 6 गर्नु न, त्यही -72 आउँछ। यसले वर्किङ नोट्समा कोभेरियन्स निकालेको हो क्या। आउँछ हैन? -0.8 into 15 into 6 गर्दा त्यही -72 आयो। अनि यो के रिस्क डाइभर्सिफाई हुन्छ भनेको छ। यस, द पोर्टफोलियो डाइभर्सिफाई द पोर्टफोलियो रिस्क बिकज द कोरिलेसन इज के छ? Negative. हो, नेगेटिभ हो भने रिस्क डाइभर्सिफाई हुन्छ, पोजिटिभ भयो भने हुँदैन। यहाँ मैले त्यो लेख्नु भएको चाहिँ यहाँ लेख्नुस् ल। केस 1 पर्फेक्ट पोजिटिभ कोरिलेसन +1 भयो है भने नो रिस्क रिडक्सन। पोजिटिभ कोरिलेसनमा रिस्क रिडक्सन हुन्छ कि हुँदैन हेर्नु त। यहाँ हेर्नुस् त, नो रिस्क रिडक्सन भनेको छ। पोजिटिभ कोरिलेसन आएको केसमा रिस्क रिडक्सन हुन्छ कि हुँदैन? हुँदैन। नेगेटिभ आएको केसमा सबभन्दा लास्टमा त माइनस आएको ठाउँमा के हुन्छ? यहाँ रिडक्सन रिस्क रिड्युस हुन्छ। 0 आयो भने थोरै बहुत हुन्छ सर, केही पर्सेन्ट हुन्छ। ल यो सार्नुस्, यो भोलि तपाईलाई सोध्छ त्यहाँ दिएको कोरिलेसनको आधारमा रिस्क रिडक्सन हुन्छ कि हुँदैन भनेर सोध्छ। यदि पोजिटिभ कोरिलेसन छ भने हुँदैन भन्ने, नेगेटिभ कोरिलेसन छ भने हुन्छ भन्ने, र 0 छ भने थोर बहुत केही हुन्छ भन्ने। ल यो सार्नुस्। कोरिलेसन नेगेटिभ आयो भने रिस्क मिनिमाइज हुन्छ, पोजिटिभ आयो भने
रिस्क मिनिमाइज हुँदैन। 0 आयो भने केही प्रपोर्सन रिस्क मिनिमाइज हुन्छ। सार्नुभयो? सारिसक्यो सर। एकछिन सर, एकछिन। ल भयो सर। ल अब अर्को टपिक लेख्नुहोस्। क्यापिटल एसेट्स प्राइसिङ मोडल CAPM। यसको म आफै लेखाइदिन्छु यहाँ अहिले डेफिनेसन के हो भनेको एक्सप्लेनेसन म लेखाउँछु। टाइम भयो भने आज इलाबोरेट गरेर अब यसमा बिटा सम्बन्धी कुरामा जान्छौँ। लेख्नुहोस् त क्यापिटल एसेट्स प्राइसिङ मोडल CAPM भनेर क्यापिटल एसेट्स प्राइसिङ मोडल CAPM भनेर लेख्नुहोस् त। यो म बुझाइदिउँला है तपाईहरुलाई। फेरि एकाउन्ट पनि छ है यो पछि? छैन सर। मेरो क्लास छ फेरि 7 मिनेटमा नोट लेखाएर 23 मिनेट 23 भइसक्यो। 7 मिनेटमा सकिँदैन कि जस्तो लाग्यो। त्यही भएर म बुझाउँछु यसको थीम भोलि अनि यसको डेफिनेसन ल्याइन्छु र यसको भोलि यो च्याप्टर हाम्रो सकिन्छ लेख्ने पर्ने कुरा। क्यापिटल एसेट्स प्राइसिङ मोडल हामीले जसरी फाइनान्समा भन्यौ सुन्नुस् है। कुनै पनि स्टकको रिटर्न भनेको रिस्क बियर गरे बापतको हो भन्ने कुरा पढ्यौं र हामीले भन्यौ हायर द रिस्क के भनेर पढ्यौं भन्नुस् त? हायर द रिस्क हायर विल बी द रिटर्न भनेर पढेको हो। तर क्यापिटल एसेट्स प्राइसिङ मोडलले चाहिँ के भन्छ भन्दा कुनै पनि सेक्युरिटिजमा इन्भेस्टमेन्ट गर्दाको रिटर्न भनेको चाहिँ रिस्क फ्री रेट अफ रिटर्न, सिस्टमेटिक रिस्क र मार्केट रिस्क प्रिमियममा डिपेन्ड गर्छ भन्ने कुरा गरौँ। CAPM ले के भन्छ कुनै पनि सेक्युरिटीको रिटर्न निकाल्दाखेरि हामीले रिस्क फ्री मार्केटमा रिस्क फ्री एसेट्समा इन्भेस्टमेन्ट गर्दाखेरि रिस्क फ्री एसेट्सले रिटर्न कति दिइराछ, मार्केटमा सिस्टमेटिक भनेको त्यो सेक्युरिटीमा सिस्टमेटिक रिस्क कति बियर गरिरहेका छौं र रिस्क बियर गरे बापत र रिस्क फ्री बापतको रिस्क प्रिमियम कति छ। यो तीनटा कुरामा सेक्युरिटीको रिटर्न डिपेन्ड गर्छ भनौं। र CAPM ले आएर के भनौं हो हामीले पढे जस्तै हामीले पढाए जस्तै टोटल रिस्क स्ट्यान्डर्ड डेभिएसन हो र वास्तवमा फाइनान्समा रिस्क बियर गरे बापत के रिवार्ड हो रिटर्न भनेको भन्ने कुरा गरौँ। तर यहाँ आएर के भनौं तो टोटल रिस्क स्ट्यान्डर्ड डेभिएसनलाई दुई किसिमले क्लासिफाई गरौँ। एउटा सिस्टमेटिक रिस्क, अर्को अनसिस्टमेटिक रिस्क। भन्नुको अर्थ स्ट्यान्डर्ड डेभिएसन इज द सम अफ सिस्टमेटिक रिस्क एन्ड अनसिस्टमेटिक रिस्क रहेछ। र सिस्टमेटिक रिस्क भनेको चाहिँ कस्तो रिस्क भन्दा मिनिमाइज गर्न नसकिने रिस्क, जुन इन्फ्लेसनको कारणले गर्दा क्रिएट हुने रिस्क, अस्ति जुन नेचुरल डिजास्टरको कारणले बाढी पीडित अहिले कोही मेलम्चीवासीहरूलाई के अरे सिन्धुपाल्चोकवासीहरूमा भइरहेको रिस्क, त्यो एउटा व्यक्तिलाई मात्र असर नगरिकन होल कम्युनिटीलाई असर गर्छ, होल नेसनलाई असर गर्छ भने त्यस्तो किसिमको रिस्कलाई हामी सिस्टमेटिक रिस्क भन्छौं, जुन चाहिँ मिनिमाइज गर्न सकिँदैन, त्यो एडप्ट गर्नुपर्ने हुन्छ। अर्को भनेको अनसिस्टमेटिक रिस्क भनेको एउटा इन्डिभिजुअल इन्भेस्टरको कारणले गर्दा क्रिएट हुने रिस्क, अथवा कुनै मान्छेले अब बनाउँदाखेरि के गर्यो भन्दाखेरि कुनै कम्पनीमा म्यानेजरसँग डिसिसन लिन सक्ने पावर छैन,
नलेज छैन भनेको यस्तो अनसिस्टमेटिक रिस्क जुन चाहिँ मिनिमाइज गर्न सकिन्छ डाइभर्सिफाइड पोर्टफोलियोमा इन्भेस्टमेन्ट गर्दाखेरि। र यसले के भन्छ हो रिस्क बियर गरे बापतकै रिटर्न हो, तर सिएफएमले के भन्छ त्यो मिनिमाइज गर्न सकिने रिस्क बियर गरे बापतको होइन, मिनिमाइज गर्न नसकिने रिस्क सिस्टमेटिक रिस्क बियर गरे बापतको रिवार्ड भनेको इन्भेस्टरको रिटर्न हो भन्ने कुरा चाहिँ कसले गर्छ भन्दा सिएपीएमले गर्छ। र त्यो मिनिमाइज गर्न नसकिने रिस्क सिस्टमेटिक रिस्क जसलाई अनडाइभर्सिफिएबल रिस्क पनि भन्छौँ, त्यो चाहिँ हामी बीटा कोएफिसिएन्टको थ्रुबाट मेजरमेन्ट गर्छौँ। बीटाले सिबी बीटाले के गर्छ भन्दा सिस्टमेटिक रिस्कलाई मेजरमेन्ट गर्छ र मार्केटको बीटा अलवेज इक्वल टु 1 हुन्छ भन्ने कुरा गर्यौं सिएपीएमले। भनेको सिएपीएमले फाइनली एउटै कुरा भन्यो कि रिटर्न के रे कुनै पनि सेक्युरिटीको रिटर्न भनेको रिस्क बियर गरे बापतकै हो, तर मिनिमाइज गर्न सकिने रिस्क बियर गरे बापतको चाहिँ होइन। जुन रिस्क चाहिँ मिनिमाइज गर्न सकिँदैन, जुन रिस्कलाई एडप्ट गर्नुपर्ने हुन्छ त्यस्तो रिस्क बियर गरे बापतको रिटर्न हो भन्ने कुरा गर्यो। र मिनिमाइज गर्न नसकिने रिस्क भनेको सिस्टमेटिक रिस्क, मिनिमाइज गर्न सकिने रिस्क भनेको अनसिस्टमेटिक रिस्क भन्ने कुरा हामीले गर्यौं। र यही कुरालाई बेस मान्दाखेरि उसले के भन्नु त अब बाँकी कुरा भन्नुहुन्छ भने हो अनसिस्टमेटिक रिस्कले एउटै मात्रलाई असर गर्छ जुन कुरा इम्प्रुभ गर्न सकिन्छ पोर्टफोलियोको थ्रुबाट, तर सिस्टमेटिक रिस्क चाहिँ मिनिमाइज गर्न सकिँदैन। त्यही भएर रिस्क बियर गरे बापतको हो, तर मिनिमाइज गर्न सकिने रिस्क बियर गरे बापतको नभएर मिनिमाइज गर्न नसकिने भनेको अनसिस्टमेटिक रिस्क होइन, सिस्टमेटिक रिस्क बियर गरे बापतको रिटर्न भनेको चाहिँ के हो भन्दाखेरि इन्भेस्टरको रिटर्न हो भन्छ सिएफएमले। र त्यो सिस्टमेटिक रिस्क भनेको चाहिँ के हो भन्नुहुन्छ भने त्यो सिस्टमेटिक रिस्क निकाल्नको लागि त्यो सिस्टमेटिक रिस्क मेजरमेन्ट गर्नको लागि बीटा युज गर्छौं र बीटाको थ्रुबाट हामीले सिस्टमेटिक रिस्क मेजरमेन्ट गर्छौं। र त्यो हाई बीटा भयो भने रिस्क पनि हाई हुन्छ, रिटर्न पनि हाई हुन्छ। लो बीटा भएको